परमपिता परमात्मा श्री गुरु महाराज जी, मञ्चमा शिरोमणीय पूज्यवर सन्त महात्मागण र टाढा टाढाबाट आउनुभएका मेरा अति नै आदरणीय जिज्ञासुवर्ग, मातापिता, दाजुभाइ, दिदीबहिनी तथा मेची महाकालीबाट प्रस्तुत हुनुभएका मेरो अति नै आदरणीय दाजुभाइ, दिदीबहिनी तथा प्रेमीवर्ग र आज हामी नेपाल मानव धर्म सेवा समितिको प्राङ्गणमा केही भजन कीर्तन सत्संग सुनौँ अनि जीवनमा परिवर्तन केही ल्याउँ भन्ने एउटा इच्छाले तपाईहरु आउनु भएको छ। नेपाल मानव धर्म सेवा समिति एउटा समुद्र हो। यहाँ जस्तो भावनाले, जत्रो ठुलो हृदयले तपाईँ आउनु भएको छ त्यति नै पाउनुहुनेछ, किनभने यो एउटा विशाल एउटा ज्ञानको गङ्गा हो। नेपाल मानव धर्म सेवा समितिले यो ज्ञानको गङ्गा आजसम्म हजारौं लाखौं मान्छेलाई एउटा नयाँ जीवन दिएर एउटा नयाँ रूपान्तरण जीवनमा ल्याएको छ। तर त्यो व्यक्तिहरूलाई तपाईले सोध्नुभयो भने तपाईहरुको जीवनमा परिवर्तन कसरी आयो भन्दाखेरि जबसम्म सन्तको शरणमा जाँदैन, जबसम्म मान्छेले जीवनमा सत्संगको महत्त्वलाई बुझ्दैन, तबसम्म उले जीवनमा सत्संग आएर, आश्रम आएर पनि यदि उले सत्संग सुनेन भने, उले सत्संगको भ्याल्युलाई बुझेन भने उसको जीवनमा परिवर्तन आउँदैन। र आज नेपाल मानव धर्म सेवा समितिले त कस्तो काम गरेको छ भन्दाखेरि मलाई जनको याद आउँछ। एउटा सेन्ट जन भन्ने अमेरिकामा एकजना व्यक्तिको नाम थियो। अनि त्यो जन भन्ने व्यक्तिले झोलामा एप्पलको सिड बोक्थ्यो। अनि जन जहाँ पनि जान्थ्यो उले एप्पलको सिड छर्थ्यो। अनि जनलाई एकजना व्यक्तिले प्रश्न गर्यो, जन तिमीलाई मैले याद गरेको, तिमी जहाँ पनि जान्छौ तिमीले ब्यागमा एप्पलको सिड बोकेको हुन्छौ, अनि तिमी जहाँ पनि जान्छौ तिमीले एप्पलको सिड छर्छौ। यो रुखहरू ठुलो हुन्जेलसम्म त तिमी मरिसकेको हुन्छौ, तिमीले कसको लागि छरेको यो बीज भनेर सोच्छ। सन्त जनले त्यति बेला भन्छ, मलाई थाहा छ मैले यो छरेको बीजले म यसको एप्पल खान पाउँदिनँ, तर मैले आज जुन अमेरिकाको धरतीमा यो एप्पलको बीज छर्दैछु, इट इज नट फर मी, इट इज फर द कमिङ जेनेरेसन। यो आउँदै गरेको अमेरिकाको भावी पिँढीको लागि मैले छरेको, ताकि अमेरिकाको नानीहरूले एप्पल खानु पाओस् भनेर उले योगदान गरेको थियो। जनको त्यो योगदान सुनिसकेर जन मरिसकेर जनले एउटा टाइटल दियो, एउटा उपाधि दियो अमेरिकन सरकारले। जनलाई के टाइटल दियो भन्दाखेरि जन दि एप्पल सीड भनेर एउटा टाइटल दियो। सजनो, हामी मानव धर्मका सन्त महात्मा एवं प्रेमी भक्तगणले पनि त्यो जनकै जस्तो काम गरेको मात्र हो। हामी जहाँ पनि जान्छौँ, जसलाई पनि बोलाउँछौँ, हामी हजुरहरूलाई आत्मज्ञानको प्रचारको बारेमा सुनाउँछौँ। अनि तत्त्वदर्शी महान पुरुष सतपालजी महाराजजीको समाजप्रतिको योगदान, लिभिङ मास्टर किन भन्यो उहाँलाई, तत्त्वदर्शी उहाँलाई किन भन्यो, त्यसको बारेमा हजुरहरूलाई हामी सुनाउने गरेका छौँ। र हाम्रो मिसन भनेको जनकै त्यस्तो हो। हामी जहाँ पनि जान्छौँ, मेची महाकाली जान्छौँ, हामी नेपालदेखि बाहिर जान्छौँ, हामीले त्यो आत्मज्ञानको बीज छर्ने एउटा कोसिस गरेको छौँ, ताकि आउँदै गरेको भावी पिँढीले सनातन धर्मको प्रचार, आत्मज्ञानको प्रचार जीवनमा आलिङ्गन गरेर उसको अनि आउँदै गरेको पिँढीको जीवनलाई परिवर्तन गर्नु जरुरी छ। त्यसले गर्दाखेरि आउनुहोस्, परिवर्तनको बेला हो। एक महान पुरुषले भने, रावी की रवानी बदलेगी, सतलुज का मुहाना बदलेगा, कुछ तुम बदलो कुछ हम बदले, तब तो ये जमाना बदलेगा। अलिकति तपाईँ बदलिनु पर्यो, अलिकति म बदलिनु पर्यो, तब यो जमाना बदलिन्छ। तर एउटै ठाउँमा बसेर तपाईँले जमाना परिवर्तन हुन्छ, म पनि परिवर्तन हुन्छु भनेर सोच्नुभयो भने कहिले पनि परिवर्तन सम्भव छैन। स्वामी विवेकानन्दले रामकृष्ण परमहंसकोबाट ज्ञान पाएर कोठामा ध्यान गर्दै थिए। रामकृष्ण परमहंस गुरुले शिष्य ध्यान गरेको देख्दा खुसी हुनु पर्थ्यो। रामकृष्ण परमहंसले स्वामी विवेकानन्दलाई ध्यान गरेको देख्दाखेरि रिसाए। नरेन, तँलाई मैले कोठामा बसेर ध्यान गर्नुको लागि ज्ञान दिएको होइन, त्यो त तैँले फ्री भएको टाइममा जब समय पाउँछस् बिहान बेलुका त्यति बेला गर्ने हो। दिनभरिको समयमा पनि तिमी यतिकै ध्यान गरेर बस्यौ भने कल्याण त तिम्रो मात्र छ, कल्याण समाजको छैन। त्यसले गर्दा मैले तिमीलाई ज्ञान दिएको कोठामा भित्र बसेर भजन गर्नुको लागि ज्ञान दिएको होइन, मैले तिमीलाई ज्ञान यस प्रकार दिएको ताकि तिमीले बाहिर गएर ज्ञानको प्रचार गरेर तिमी जस्तो युवालाई पनि तिमीले ज्ञानी बनाउँछौ भनेर तिमीलाई ज्ञान दिएको भन्नुभयो। त्यसले गर्दा नेपाल मानव धर्म सेवा समितिको उद्देश्य नारा पनि यही हो। अहिले तपाईहरुले सानो नानीको भजन सुन्नुभयो,
त्यही कारण भजनको शब्दलाई सुन्नुभयो भने भजनले पनि परिवर्तन गराउँछ। एक राष्ट्र, एक ध्वज, एक आत्माको नारा लगाऊ भन्ने एउटा भजन सुन्नुभयो। सद्गुरु आउनुभयो यो दुखी संसारमा, सद्भावना जगाउँ है यो ठुलो संसारमा। कति राम्रो भजन सुन्नुभयो। एउटै राष्ट्र, वान नेसन, वान फ्ल्याग, वान सोल। त्यसलाई के भनेको भन्दाखेरि जब तिमीले आत्मज्ञानलाई जब तिमीले प्रचार गरेर जीवनमा आलिङ्गन गर्छौ, तिमीले एउटै राष्ट्र देख्छौ, एउटै झन्डा देख्छौ, एउटै आत्मा देख्छौ भन्यो। हामीलाई सन्त महात्माले उदाहरण दिनुहुन्छ। काठमाडौँ सहर हेर्नु छ भने कसैको घरको ठुलो बिल्डिङमा चढेर हेर, तिमीले काठमाडौँ सहर देख्छौ। तिमीलाई अझै राम्रो प्रकारले काठमाडौँ सहर हेर्नु छ भने तिमी धरारामा चढ भन्नुभयो। त्यहाँबाट चढ्यौ भने तिमीले सबैको घरलाई एक समान देख्छौ। त्यस्तै प्रकारले सजनौ हामीले पनि भावनालाई, हाम्रो फिलिङ्सलाई, हाम्रो दृष्टिलाई यदि हामीले पोजिटिभ भावनाले अगाडि इलिभेट गर्यौँ भने सबैमा हामी समानता देख्छौँ, फरक कोही पनि छैन। नेपाल मानव धर्म सेवा समितिको दरवाजा मैले अस्ति नै जिज्ञासुहरूलाई पनि भनेको छु। यहाँ कतिजनाले मलाई प्रश्न गर्नुभयो, यहाँ क्रिस्चियन पनि आउनु पाउँछ, यहाँ जुनै पनि जातको आउनुपर्छ भन्दा अवश्य पाउँछ। यहाँ यो दरवाजा सबै कोमको लागि, सबै धर्मको लागि खुला हो। यहाँ एउटा क्रिस्चियन आएर बाइबल पढ्छु भन्दा पनि पाउँछ। यहाँ एउटा मुसलमान आएर म कुरान एकछिन स्टडी गर्छु भन्दा पनि पाउँछ, किनभने संस्थाको नामै मानव धर्म, ह्युमन रिलिजन। भगवान बुद्धले पनि प्रचार त मानव धर्मकै गर्नुभएको हो। भगवान तुलसीदासले रामायण, तुलसीदास, कृष्ण, कबीर जति पनि महान पुरुषहरूको इतिहासलाई हेर्नुहोस्, उहाँहरूले एउटै रिलिजनको कुरा गरे, त्यो हो ह्युमन रिलिजन। त्यसलाई भन्यो मानव धर्म। मानव धर्म बुझ्नुको लागि कुनै पनि जातको हुनु पर्दैन, बस मानव भएर आउनु पर्यो। जो हरिका भजे सो हरिका होय। जसले हरिलाई भज्यो, जसले त्यो हरिको तत्त्वलाई बुझ्यो, जसले त्यो जीवनमा प्राइमेडियल भाइब्रेसनलाई बुझ्यो, जित त उसैको छ। त्यसले गर्दाखेरि सजनो ज्यादा प्रश्न गर्ने व्यक्तिले केही पनि सिक्दैन। हामीले भर्खर एउटा उदाहरण गुरु महाराजजीको सुन्यौँ। ट्रेनमा एकजना परिवार ट्राभल गर्दै थियो, अनि ट्रेनमा परिवार एउटा एकजना 6-7 जनाको परिवार ट्राभल गर्दै थियो। एकजना केटा पानी पानी भन्दै डब्बाभित्र पस्यो, अनि त्यो केटाले पानी बिक्री गर्दै थियो। अनि एकजना परिवारको सदस्यले भन्यो, ए भाइ तेरो पानीको दाम कति भनेर सोध्यो। पानीको दाम 20 रुपियाँ भनेर सोध्यो। होस् ठिकै छ, जान्न, म लिदिनँ, जाऊ भन्यो। अनि त्यो सानो पानी बिक्री गर्ने केटा यति मिठो मुस्कान दिएर त्यो डिब्बाबाट गयो। त्यो दृश्य एकजना व्यक्तिले याद गरिरहेको थियो। राम्रो सुन्नु होला। अनि त्यो व्यक्तिले त्यो नानीलाई खोज्दै गयो। त्यो नानी किन हाँस्यो म सोध्छु भनेर खोज्दै गयो। ट्रेन चढ्नु भएको छ तपाईँहरू, कतिवटा डिब्बा हुन्छ, त्यो नानी 5-6वटा डिब्बामा पुगेको रहेछ। अनि त्यो मान्छेले खोज्दै गयो, त्यो नानीलाई भेट्यो। त्यो नानीले अर्को डिब्बामा पानी बिक्री गर्दै थियो। अनि त्यो व्यक्तिले भन्यो, बाबु तैँले त्यो ट्रेनभित्र पसेर एकजना तँलाई त्यो परिवारको सदस्यले पानी भनेर सोध्यो, तिमीले पानीको दाम 20 रुपियाँ भनेर पनि भन्यौ, तर जब त्यो व्यक्तिले तिमीलाई होइन लादिनँ जाऊ पानी, म तिम्रो पानी लादिनँ भन्यौ, तिमी एउटा मिठो मुस्कान दिएर त्यहाँबाट हट्यौ। तिमी हाँस्नुको कारण के हो भनेर सोध्यो। त्यो नानीले भन्यो, त्यो केटाले भन्यो, त्यो व्यक्तिलाई प्यासै लागेको थिएन भन्यो। त्यो मान्छेलाई तिर्खाइ लागेको थिएन, त्यसले एक्टिङ गरेको। रियल प्यासी व्यक्तिले पानीको दाम सोध्दैन। यदि साँच्ची नै प्यास लगेको भए त त्यो मान्छेले पानीको बोतल मागेर बिर्को खोलेर पानी जुठो हालेर त्यसपछि मलाई पैसा दिन्थ्यो। त्यसले गर्दाखेरि त्यो व्यक्तिले एक्टिङ गरेको भन्यो, त्यो प्यासी थिएन। त्यस्तै प्रकारले सजनो जीवनमा आत्मज्ञानको प्यासी बनिनु भएको छ भने साँच्ची नै प्यासी हुनुहोस्। सन्त महात्माले त्यो पानी पिलाउनुहुन्छ। विनम्र भावनाले मानव धर्मको दरबार हरेक शनिबार आएर यहाँको सन्त महात्माको सत्सङ्ग सुन्नुभयो भने यहाँ नाक परिवर्तन गराउँदैन, यहाँ खुट्टा परिवर्तन गराउँदैन, यहाँ बिमारी जाति भाव बनाउँदैन, यहाँ केही पनि परिवर्तन गर्दैन। यहाँ डाइरेक्ट हृदय परिवर्तन गराउने संस्था हो। आज सबभन्दा परिवर्तन हृदयको त खाँचो छ त। सतपालजी महाराजले भन्नुहुन्छ, बग्दै गरेको नदीको दिशा बदलिनु छैन, चल्दै गरेको हावाको दिशा बदलिनु छैन, यो डाँडा कन्दरा हिमाललाई बदलिनु छैन, यो बाटो नाला पहाडलाई बदलिनु छैन। हे मानव, यो त युग युगदेखि यत्तिकै छ, यसलाई केही पनि परिवर्तन गर्नु पर्दैन। परिवर्तन गर्नु चाहन्छौ भने मान्छेको हृदयलाई परिवर्तन गर, त्यही नै सच्चा युग परिवर्तन हो भनिदिनु भयो। त्यसले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनी, हाम्रो मानव धर्मको फिलोसफी भनेको पनि यही हो, मानवताको प्रचार, आत्मज्ञानको प्रचार। अनि हामीले जनले जस्तो काम गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू हरेक दिदीबहिनी, हरेक दाजुभाइकोमा त्यो जन बन्ने क्षमता छ। हामीलाई गुरु महाराजले त्यही ज्ञान दिनुभएको जुन आफैले लिनुभएको छ।
अनि हामीले बुझ्यौँ, अरे बाबा मेरो होइन रहेछ यो ज्ञान त, म जस्तो हजारौँ युवालाई मैले प्रेरणा गर्न सक्छु भन्ने जब एउटा सङ्कल्प मनमा लिएपछि हामीले पनि आज 1000 युवालाई सन्त महात्माको सानिध्यमा बसेर उहाँहरूसँग जीवनमा केही कुरा सिकेर हामीले आज एउटा गुरु महाराजजीको यो ज्ञानको प्रचारलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। र आउनुहोस् 21 सेप्टेम्बर इन्टरनेसनल वर्ल्ड पिस डे पनि हो, त्यो दिन विश्व शान्ति दिवस। समयको तत्त्वदर्शी महान पुरुषको जन्म पनि त्यही दिन भएको हो। समयको तत्त्वदर्शी महान पुरुषको इम्पोर्टेन्स र भ्याल्युलाई बुझ्न सजिलो, म त यति मात्र भन्छु, मान्छेकै रूपमा आउँछ। भगवान बुद्ध पशु प्राणीको रूपमा आएन, मान्छेकै रूपमा आयो। भगवान राम मान्छेकै रूपमा आयो। ईसा मसीह पनि मान्छेकै रूपमा आयो। तुलसीदास, विवेकानन्द, रामकृष्णभरि मान्छेकै रूपमा आयो भनेपछि अहिले पनि तत्त्वदर्शी महान पुरुष मान्छेकै रूपमा आउनु भएको छ। हे प्रभु, चिन्ने दृष्टि छैन हाम्रोमा, हामी जस्तै नर्मल देख्छौँ नि। तर एकपल्ट यदि उसको भ्यालु र इम्पोर्टेन्स, उसको कलालाई, उसको त्यो गुणलाई यदि तपाईँलाई जान्नु छ भने स्पिरिचुअलिटी इज भेरी भेरी इम्पोर्टेन्ट। अध्यात्म ज्ञानलाई आलिङ्गन गर्नै पर्छ। त्यसले गर्दाखेरि आउनुहोस्, यो ज्ञानको गङ्गामा आज तपाईँहरूले गोता लाउनु भएको छ। त्यसले गर्दाखेरि जीवनलाई परिवर्तन गर्नुहोस्। यति सुन्दर जीवन, मान्छेको चोलालाई क्राउन अफ क्रिएसन भन्यो। देवी देवतालाई पनि यो चोला पाउँदैन अरे। देवी देवताले पनि फर्केर नामलाई नै माग्छ अरे। त्यो ज्योतिलाई नै हात जोडेर भन्छ अरे, मलाई देवी देवताको चोला होइन, मान्छेकै चोला देऊ भन्छ अरे। रामकृष्ण परमहंसको जीवनमा काली माताले रामकृष्ण परमहंसको उद्धार गरेन। 35 वर्ष रामकृष्ण परमहंसले काली माताको पूजा गरे, रिद्धि सिद्धि प्राप्त गर्यो। तर लास्टमा रामकृष्ण परमहंसको दिव्य नेत्र कसले खोल्यो भन्दाखेरि काली माताले खोलेन, तोतापुरी महाराजजीले खोले। जो तोतापुरी महाराज त्यति बेलाको सानिध्य त्यति बेला समयका तत्त्वदर्शी थिए। त्यसले गर्दाखेरि हजुरहरूले लिभिङ मास्टरको बारेमा तत्त्वदर्शीको सन्त महात्माहरूकोबाट सत्सङ्गबाट सुन्नुहुन्छ। ज्ञानी किन भन्यो उसलाई तत्त्वदर्शी किन भन्यो, उसलाई लिभिङ मास्टर किन भन्यो? किनभने उसले समयको अहिले आत्मज्ञानको प्रचार समयको तत्त्वदर्शी महान पुरुषले दिइरहनु भएको छ। सजन, हाम्रो भिजन, हाम्रो दृष्टि, हाम्रो काम गराई, हाम्रो भिजन आज भक्तिमय अध्यात्ममय भयो भने अवश्य पनि आउने जेनेरेसनले एउटा बाटो देख्छ। मलाई त्यो भगवान रामको समयको त्यो घटना याद आउँछ। लक्ष्मण कुनै पनि कलेज गएको थिएन, लक्ष्मण स्कुल पनि पढेको थिएन। भगवान राम र लक्ष्मणले सीतालाई खोज्दै जाँदाखेरि अगाडि भगवान रामले सीताको शिरबन्दी र नाकमा लाउने फुली पाउँछ अनि लक्ष्मण, तिम्रो भाउजूलाई सीतालाई यही बाटो रावणले लगेको रहेछ भन्छ। लक्ष्मणले यसो हेर्छ शिरबन्दी र नाकको फुली, होइन दाजु यो त भाउजूको होइन भनिदिन्छ, हुनु त सीताकै थियो। तर फेरि रामले केही किलोमिटर अगाडि गएर फेरि सीताले चरणमा लाउने पायल भेट्छ अनि फेरि लक्ष्मणलाई सोच्छ, लक्ष्मण यो त सीताको भन्दाखेरि हो दाजु यो त पक्कै भाउजूको हो भन्छ। रामले त्यति बेला प्रश्न गर्यो, लक्ष्मण अघि मैले तिमीलाई सीता माताको नाकको फुली देखाएँ, सीताले शिरमा लाउने शिरबन्दी देखाएँ, हुनु त त्यो सीताकै थियो तर तिमीले होइन भन्यौ। फेरि अहिले मैले तिमीलाई सीता माताले लाउने पायल देखाएँ, त्यो चाहिँ तिमीले कसरी हो भन्यौ भन्दाखेरि दाजु क्षमा गर्नुहोला, भाउजू कस्तो छ अहिलेसम्म यो आँखाले ठाडो नजरले हेरेको छुइनँ भने। लक्ष्मणले आफ्नो भिजनलाई, लक्ष्मणले आफ्नो दृष्टिलाई सीता माताको चरणमा राखेको रहेछ। अनि दाजु सीता माताले कस्तो पायल लाउँथ्यो, कस्तो औँठी लाउँथ्यो चरणमा, त्यो चाहिँ मलाई थाहा छ, किनभने मैले भाउजूको अनुहारै हेरेको छुइनँ कस्तो छ, मलाई माफ गर्नुहोला, यो भाउजूको फुली होइन, भाउजूको शिरबन्दी होइन भन्यो। त्यति बेला भगवान रामले लक्ष्मणलाई आलिङ्गन गरेर भन्यो, लक्ष्मण गर्व गरोस्, सीताले तिमी जस्तो देवर पायो, रामले गर्व गर्छ तिमी जस्तो भाइ पायो। अनि सतपालजी महाराजजीले मञ्चबाट भनिदिनु भयो, लक्ष्मणको जस्तो त्यो नजर यदि हरेक दाजुभाइ दिदीबहिनीको भयो भने कुनै पनि दिदीबहिनीको संसारमा कुनै कुनामा बलात्कार हुन सक्दैन। त्यो भिजन, अब यहाँ प्रश्न यो छ सजन, त्यो लक्ष्मणको भिजन त्यसरी कसरी भयो, यो चाहिँ सबभन्दा ठुलो प्रश्न हो। त्यो कथा ठुलो भएन, त्यो फुली पाउनु ठुलो कुरा भएन। लक्ष्मणले त्यो भिजन कसरी बनायो भन्दाखेरि लक्ष्मणले जीवनमा आत्मज्ञानलाई आलिङ्गन गरेको थियो। लक्ष्मणले जीवनमा आत्मज्ञानलाई आफ्नो जीवनमा उतारेको थियो। अनि उसले यस्तो डरलाग्दो भजन सुमिरन गर्यो, यस्तो डरलाग्दो उसले आफ्नो जीवनमा त्यो आत्मज्ञानलाई उतार्यो। उसले आफ्नो भाउजूलाई देवीको रूपमा देख्यो। दृष्टि, शक्ति, ज्ञान, अध्यात्ममा त्यो शक्ति छ। आज हामी परिवर्तनको कुरा गर्छौँ। आज हामीलाई अभिभावकहरूले भन्छ छोरा बाहिर छ, छोरा सुधार केन्द्रमा छ, रक्सी खाइरहेको छ, जाँड खाइरहेको छ, सर आएर सत्सङ्ग सुनाइदिनुहोस् न भन्छ। कति चिन्ता छ आजको अभिभावकलाई छोराछोरीमाथि। तर मलाई लाग्छ कुनै पनि सुधार केन्द्रले केही पनि गर्नु सक्दैन। सबभन्दा ठुलो सुधार केन्द्र त तत्त्वदर्शी महान पुरुषको आश्रम हो, यो गुरुदरबार हो।
यहाँ कुनै सन्त महात्माले तपाईँको छोराछोरीलाई ल्याउनुहोस्, हामी फिस तिर्छ, हामीलाई यति दिनुहोस् भन्दैन। यहाँ कस्तो कस्तो भाइहरूको जीवन परिवर्तन भएको छ, कस्तो कस्तो दिदीबहिनीको जीवन परिवर्तन भएको छ। यहाँ बिग्रेको घरहरू सप्रेर गएको छ सजनौ, किनभने यहाँ सन्त महात्माले त्यो दिव्य दृष्टिको ज्ञान दिनुहुन्छ। त्यो ज्ञान पाएपछि सबैलाई एक समान देख्छौँ सजनौ। त्यसले गर्दा मेरो समय भइसकेको छ र आउनुहोस्, मङ्गलबारको दिन असोज 5 गते यहाँ भव्य सतपालजी महाराजजीको जन्मोत्सव कार्यक्रम मनाइँदैछ। आउनुहोस्, ज्ञानी विद्वान सन्त महात्माहरूले सत्सङ्ग सुनाउनुहुन्छ। ब्लड डोनेसन कार्यक्रम अघि भाइले भनिहाले, अहिले पनि हलभित्र भइरहेको छ। कतिजनाले ब्लड डोनेट गर्नु चाहनुहुन्छ भने हलभित्र जानुहोस्, या कसैले मङ्गलबार गर्नु चाहनुहुन्छ भने असोज 5 गते गर्नुहोस्। रक्तदान, जीवनदान, आत्मज्ञान हाम्रो अभियान, हाम्रो मानव धर्मको अभियान त यही हो। कसैलाई जीवन दिने क्षमता छ तिम्रोमा, तर तिम्रोमा जीवन लिने क्षमता छैन। हामीले जीवन दिने क्षमता हाम्रोमा छ। कसैलाई हामीले जीवन दिउँ भने उसको आशीर्वाद हामीलाई लाग्छ, नेपाल आमाको आशीर्वाद पनि लाग्छ। त्यसले गर्दा आउनुहोस्, सगरमाथाको चुच्चोले पनि हामीलाई त्यही शिक्षा दिँदैछ, हाम्रो नेपाली टोपीले पनि हामीलाई त्यही शिक्षा दिँदैछ। म जस्तो उच्च बन, सगरमाथा जस्तो भावनालाई उच्च राख भन्दैछ। तर आज हाम्रो अवस्था के भइसकेको छ? हामी खिचातानीको संसारमा छौँ सजनौ। जति नै खिचातानी गर्नुहोस्, जीवनमा शान्ति मिल्ने छैन। भगवान् बुद्धले त भनिदिइहाल्यो एउटा व्यक्तिलाई, शान्तिको खजाना तिमीभित्र छ, एकपल्ट त्यो मोह र तिम्रो आकाङ्क्षालाई हटाएर हेर, त्यो शान्ति तिमीभित्रै छ भन्यो। साँच्चै नै त्यो व्यक्तिले जब मोह र आकाङ्क्षालाई हटाइदिए, शान्ति आफैभित्र थिए। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनी, आज हामी बाहिर खोज्दैछौँ। सन्त महात्माले बाहिर खोज्दै गरेको चिजलाई एकपल्ट बाहिरको नेत्र बन्द गरेर भित्र खोज भनेको त हो। त्यो भित्र खोजिसकेपछि त आनन्दै आनन्द छ। त्यसले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनी, नेपाल मानव धर्म सेवा समितिमा हजुरहरूलाई स्वागत छ। हरेक शनिबार सबै काम छोडेर प्लिज तपाईँलाई म रिक्वेस्ट गर्छु, नयाँ जिज्ञासुलाई त झन् म भन्न चाहन्छु, सत्सङ्ग सुन्नुभयो भने ज्ञान पाउनुहुन्छ। त्यत्तिकै तपाईँको थर्ड आई एक्टिभ हुँदैन हो। मानव धर्मले तीसरा नेत्रको ज्ञान दिन्छ, तर तपाईँलाई सन्त महात्माले, डाक्टर जेपी अग्रवालले पनि भनेको छ, हस्पिटलमा जाने बित्तिकै अपरेसन गर्दैन डक्टरले, टेस्टिङ हुन्छ तपाईँहरूको अनेक चिजको। त्यस्तो प्रकारले यहाँ त तपाईँहरूको एउटै चिजको टेस्टिङ हुन्छ। यहाँ त्यो टेस्टिङ भनेको सत्सङ्ग सुन्नु भएको छ कि भएको छैन त्यति मात्र हो। यहाँ मानव धर्ममा के लाउनु भयो, के खानुभयो, कुन जातको, वी डोन्ट सी एनिथिङ। हामीलाई त मान्छेसँग मतलब, मानवतासँग मतलब छ। त्यसले गर्दा आउनुहोस्, मानवताको जयकारा लाउँदै हामी अगाडि बढौँ। हिमाल पहाड तराई छैनन् कोही पराई, हामी एउटै नेपाल आमाको सन्तान छौँ भने आज हामीले यो ज्ञानको प्रचार गरेर आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई महान उच्च शिखरमा लगेर हामी आत्मज्ञानको बिकुल बजाउँ भन्दै हजुरबाट बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामे, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग्। हरिओम तत्सत्। सच्चिदानन्द भगवानको जय।